विधानसभा का उपाध्यक्ष श्री साकेत छिरिङ लेप्चाज्यू, माननीय मन्त्रीगण, माननीय विधायकगण, सिक्किम सरकारका मुख्य सचिव, अतिरिक्त मुख्य सचिव, पुलिस विभागका महानिर्देशक लगायत वरिष्ठ सचिवगण, सचिवगण अनि विभिन्न विभागका हेड अफ डिपार्टमेन्ट लगायत उपस्थित होटल एसोसिएसन, ट्राभल एसोसिएसन, ट्याक्सी एसोसिएसन लगायत विभिन्न स्टेक होल्डर्सका प्रतिनिधिवर्ग अनि पार्टीबाट प्रतिनिधि गरेर आउने सम्पूर्ण सदस्यवर्गलाई यो एउटा आपतकालीन सभा नै भनौँ हाम्रो राज्यको लागि अनि हाम्रो राज्य मात्रै नभएर यो देशको लागि अनि देशको लागि मात्रै नभएर यो संसारकै लागि विश्वकै लागि एउटा आजको स्थिति यो आपतकालीन स्थिति छ र आज हामी सबैजना यसै दिशामा चर्चा गर्नका निम्ति हामी यस सम्मान भवनको यो सभागृहमा हामी उपस्थित भएका छौँ र विशेष गरेर हामीले यही जो अहिलेको विषय COVID-19 यानि कोरोना भाइरस जो बिमारले आज विश्वलाई नै छुइसकेको छ, हरेक देश हरेक राज्यलाई नै छुएको छ भनेदेखि आज हामीले सोच्नुपर्ने कुरा छ कि हामी सिक्किम आज भाग्यमानी छौँ किनभने सिक्किममा आजसम्म यो भाइरसले कुनै पनि त्यस्तो पोजिटिभ कुनै पनि व्यक्तिलाई टेस्ट पारेको छैन, यो एउटा हामीलाई एउटा ब्लेसिङ पनि हो र यसले गर्दाखेरि आज विभिन्न संस्थाको तर्फबाट अनि विभिन्न विभागीय पक्षबाट आफ्नो आफ्नो कुराहरू यहाँनिर उहाँले राख्नुभएको छ, विशेष गरेर स्वास्थ्य विभागको तर्फबाट प्रधान सचिव मध्येले राख्नुभयो, त्यसपछि सचिव मध्येले राख्नुभयो, त्यसपछि टुरिज्म डिपार्टमेन्ट र पर्यटन विभागका अतिरिक्त मुख्य सचिवले पनि राख्नुभयो अनि सचिव मुख्य सचिवको तर्फबाट राख्नुभयो र विभिन्न तर्फबाट अनि स्टेक होल्डर्सको तर्फबाट, होटेलर्सको तर्फबाट अनि ट्याक्सी एसोसिएसनको तर्फबाट र विभिन्न तर्फबाट आफ्नो आफ्नो वक्तव्य राख्नुभयो र विशेष गरेर आज हामीले यहाँ हामी सबैजना अब सिक्किममा यो भाइरसबाट कसरी बाँच्ने र सिक्किमलाई कसरी बचाउने यानि आम जनतालाई कसरी बचाउने भन्ने विषयमा हामी भेला भएका छौँ। त्यसैले गर्दाखेरि हुनु त कुनै पनि कुरालाई फैसला लिँदाखेरि 100% यानि 100% मानिसहरूले त्यो फैसलालाई मन पराउँदैन है, जस्तो पनि राम्रो फैसला लिँदाखेरि काहीँ न काहीँ 5%, 2%, 1% त नेगेटिभ भइरहेछ। त्यसले गर्दा आजको घडीमा हामीले सोच्नुपर्ने कुरा छ सिक्किम राज्य अनि सिक्किम राज्यको जनतालाई र यहाँको हाम्रो साना साना नानीहरूलाई अनि उमेर पुगेका बुढापाकालाई सोच्नुपर्नेछ। त्यसैले गर्दाखेरि आज विभिन्न तर्फबाट विभिन्न प्रतिनिधिहरूबाट अनि विभिन्न विभागीय मुखियाबाट जुन सुझावहरू आयो कि हामीले अब कडाभन्दा कडा आज हामीले फैसला लिनुपर्नेछ ताकि त्यो फैसलाले हामीलाई सिक्किम र सिक्किमवासीलाई फाइदा होस् अनि नोक्सान नहोस् र नोक्सानबाट हामी बाँचोस् भन्ने कुरा हो। त्यसैले गर्दाखेरि सर्वप्रथम म तपाईँहरूलाई एउटा कुरा गर्न चाहन्छु कि हामी पैसा रुपियाँ बिजनेस भन्ने कुरा त्यो सधैँ चलिबस्ने कुरा हो र आज छैन भने भोलि छ, एउटा सिजन नचल्ला अर्को सिजन हामी चलाउन सक्छौँ तर स्वास्थ्य भनेको त्यति इम्पोर्टेन्ट हो, त्यति महत्त्वपूर्ण जुन कुरा हामीले पाउन सक्दैन। भनिन्छ ऋण लागोस् अरे दिन नलागोस् भन्छ, ऋण लाग्दा केही छैन अर्को पालि तिरिन्छ तर दिन लाग्यो भने हामीले केही गर्न सक्दैनौँ। त्यसैले गर्दाखेरि हेल्थ इज वेल्थ भनिन्छ, त्यसले गर्दाखेरि आज तपाईँ सबै सबैजनालाई म यही भन्न चाहन्छु कि अब सरकारले जुन निर्णय लिँदैछ त्यो निर्णयमा तपाईँ सबैजना सहमत भएर यो निर्णयलाई तपाईँले गाउँ पक्षमा प्रत्येक गाउँ बस्तीमा प्रत्येक जनमानसमा तपाईँले पूर्ण रूपले सम्झाउने म तपाईँलाई अनुरोध गर्न चाहन्छु है। इच वान टिच वान गर्नुपर्छ, किन सरकारले निर्णय लिनु पर्यो, के कारणले निर्णय लिनु पर्यो भन्ने कुरा र आज सिचुएसन के छ भन्दाखेरि हामीभन्दा एडभान्स देश या कन्ट्री अमेरिका, इटली,
विभिन्न हाम्रो भारतवर्ष कमी छ, हामी एकदमै ब्याकवर्ड हो भनेको होइन, अनि भारत सरकारकोमा त्यो क्षमता पनि छ, यो कोरोना भाइरससँग लड्न सक्ने क्षमता छ है। तर हाम्रो चाहिँ पपुलेसनको कारणले जुन हाम्रो जनसङ्ख्या छ, आज 130 करोडभन्दा ज्यादा जनसङ्ख्या भारतमा छ, र यो जनसङ्ख्या अनि हाम्रो अलिकति भारतीय भनौँ अब हाम्रो इन्डियन कल्चरमा के छ भने हामी सिरियस छैनौँ है। यत्रो तपाईँको सारा संसारमा महामारी चलिरहेको छ, सबैजना पेनिक भइरहेको छ, तर हामी सबैजना घुमिरहेको छौँ, हर जग्गामा जाइरहेको छ, त्यस्तो खालको सिरियसनेस हाम्रो पनि देख्दैन। त्यसले गर्दा आज हामी भाग्यमानित छौँ, किनभने जुन प्रकारले अरू देशहरूमा यो कोरोना भाइरसको जुन इन्फेक्सन भयो त्यो एकदमै तपाईँको फर्स्ट स्टेजमा कम्थ्यो, सेकेन्ड स्टेजमा बढ्दै बढ्दै बहुत बढ्यो, तर त्यस्तो हाम्रो भारतवर्षमा बढेको छैन। अनि भारतवर्षमा जसलाई इन्फेक्सन थियो या जसलाई पोजिटिभ भेट्यो उनीहरू पनि जाति भएर गएको कुरा पनि छ, यसलाई हामी खुसी मान्नुपर्छ। तर पनि अब हामी सिक्किम, हामी सानो राज्य हो र पपुलेसन करिब करिब तपाईँको 10 लाख होला पपुलेसन, 2.4 पपुलेसन आउन जा, र हामी अहिले ढुक्कै छौँ कि हामीले फरेन टुरिस्टलाई चाहिँ बन्द गर्यो, अब हाम्रोमा कोरोना भाइरस आउँदैन भन्ने कतिलाई ढुक्कै पनि छ कि हामी सोच्छौँ यो चाहिँ चाइनाबाटै आउँछ, यो चाहिँ फरेनर्सलाई नै आउँछ भन्ने। तर आज भारतवासीहरू विभिन्न कन्ट्रीहरूमा, विभिन्न राज्यहरूबाट, विभिन्न देशहरूमा घुमेर उहाँहरू इन्डिया आउँदैछ, र इन्डियाबाट सिक्किम पनि आउँदैछ उहाँहरू। र आज त यस्तो भयो, हर राज्यले तपाईँको सबै स्कुल सटडाउन गर्यो, सबै महलहरू बन्द गर्यो, सिनेमा हलहरू बन्द गर्यो, सबै कुराहरू, बिजनेसहरू सबै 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 बन्द गर्यो। त्यसो हुँदाखेरि उहाँहरू सेफेस्ट जग्गा खोज्नको लागि सिक्किम आउन सक्छ, र हामीले यदि कुनै पनि कानुन अहिले नै बनाएन भने हाम्रोमा त्यो खालको फ्लो आउन सक्छ कि हामी सिक्किममा जाउँ भनेर। कसकोमा कति बेला यो भाइरस आउँछ त्यो कसैलाई पनि थाहा छैन, त्यसले गर्दाखेरि हामीले आज फैसला लिनुपर्छ कि नम्बर वान हामी फैसला लिउँ कि जति पनि डोमेस्टिक टुरिस्टहरू छ हामीले बाई नोटिफिकेसन राज्य सरकारबाट नोटिफिकेसन निकालेर हामीले भोलिदेखि नै हामीले एउटा डिक्लेरेसन गरौँ, ताकि हाम्रो सबैजना प्रतिनिधिहरू हुनुहुन्छ, अनि हाम्रो सोसियल मिडियाको साथीभाइहरू पनि हुनुहुन्छ, प्रेस मिडियाको पनि हुनुहुन्छ, र सरकारले हामीले 15 तारिक अप्रेलसम्म है 15 अप्रेलसम्म अब सिचुएसनलाई हेरेर, अब त्यति बेला पनि हाम्रो देशको सिचुएसन ठिक भएन, अझै पनि यसलाई कन्ट्रोल गर्न सकेन भनेदेखि हामी त्यति बेला सोच्छौँ। तर फर्स्ट स्टेजको लागि म मुख्य सचिव महोदयलाई भन्न चाहन्छु कि हामी 15 अप्रेलसम्म चाहिँ हामीले डोमेस्टिक टुरिस्टलाई पनि बन्द गरौँ, किन आज विभिन्न पक्षबाट विभिन्न व्यक्तित्वबाट कुराहरू आयो कि आज हाम्रो चेक पोस्ट, मल्ली चेक पोस्ट अनि रम्फू चेक पोस्टमा एकदमै बेसी ट्राफिक जाम भयो, र ट्राफिक जाम भएको कारणले गर्दा घन्टौँ भरसम्म हामी उभिनु परेको हुन्छ। तर हामी डोमेस्टिक टुरिस्ट यदि बन्द गर्यो भनेदेखि ट्राफिकमा पनि कमी आइहाल्छ, अटोमेटिकली आउँछ, र हामी सबैजनाले हामीले डोमेस्टिक टुरिस्ट हामीले कन्ट्रोल गर्यौँ, तर हामीले हाम्रो जति पनि छ हाम्रो राज्यवासीहरूलाई पनि हाम्रो नागरिकहरू पनि सकिए भयो सिक्किमदेखि बाहिर नजाने उहाँलाई सुझाव दिनुपर्छ सिक्किमदेखि। अब हामीले डोमेस्टिक टुरिस्ट है तपाईँले हामीले बन्द गर्यौँ, तर हामी चाहिँ उता गएर सिलगढी, दिल्ली, कलकत्ता घुमेर आएर फेरि त्यही बोकेर हामी त फेरि हामी त है हामी त्यो कुरामा हामी फस्न सक्छौँ। त्यसले गर्दा जति सक्दो हाम्रो जति पनि छ, अब जसलाई नगइ नहुने जो बिमारी छ, इमर्जेन्सी छ, जानै पर्ने छ, उनीहरू मात्र जाओस्, अनि अरू नगएर चाहिँ कन्ट्रोल गर्यो भनेदेखि गाडी चल्न छोडिहाल्छ, मतलब ट्राफिक जाम हुँदैन, अनि गाडी तपाईँ इभन सक्यो भनेदेखि हाम्रो ट्याक्सी एसोसिएसनका हाम्रो प्रतिनिधिहरू हुनुहुन्छ है, लोकल ट्याक्सीको पनि हुनुहुन्छ, सबैजना हुनुहुन्छ है, तपाईँको लग्जरियस भेहिकलको पनि हुनुहुन्छ, सबै हुनुहुन्छ, उहाँले सक्यो भनेदेखि अब केही दिनको लागि 15 तारिक तपाईँको अप्रेलसम्मको लागि तपाईँले तपाईँको बागडोग्रा नजाने, तपाईँको एनजेपी नजाने, सिलगढी नै नजाने यो बन्द गर्यो भनेदेखि राम्रो हुन्छ होला जस्तो लाग्छ। र यो हामीले निर्णय लियौँ है कि अब भोलिदेखि उता है नोटिफिकेसन बाई नोटिफिकेसन हामीले 15 तारिक अप्रेलसम्म हामीले गरौँ, अनि यो बिचमा हामीले उता बन्द गर्यो तर हामी अब हामीले यहाँको जति पनि चल्ती जस्तै तपाईँको होटेल्सहरू भयो, अनि हाम्रो जति पनि क्यासिनो चल्दैछ, सिनेमा थिएटर चल्दैछ, डिस्को पनि चल्दैछ,
अनि तम्बोला चल्दैछ मेला पनि चल्दैछ है तपाईको सबै कुराहरु चल्दैछ यो फेरि यसलाई हामी खुला राख्नु मिल्दैन जुनसै किनभने यो भिडभाड हुने जग्गा है कहीँ सिलगढी जानु पाएन कहीँ घुम्नु पाएन प्रतिबन्ध भयो भने फेरि सबैजना यही थुप्रिने कुरा हो त्यसले गर्दा यो सबै कुराहरुलाई पनि बन्द गर्ने हामीले आज डिसिजन लिनुपर्छ जस्तो प्रकारले सिनेमा थिएटर्स जति पनि छ सिनेमा हलहरु डिस्को जो चल्दैछ अनि त्यसपछि केसिनो जो चल्दैछ त्यहाँदेखि जिम जो पनि छ प्राइभेट जिमहरु छ आज त्यसलाई पनि बन्द गर्नुपर्ने मेला अब कुनै पनि मेलालाई हाम्रो विभिन्न डिस्ट्रिक्टबाट हाम्रो डिसी साहबहरूमा आउनुभएको छ अनि एसपी साहबहरूमा आउनुभएको छ र उहाँले मेलाको पर्मिसन नदिने अनि विशेष गरेर युडिएसजी डिपार्टमेन्टबाट मेला तम्बोलाको पर्मिसन नदिने जति पनि पर्मिसन दिएको छ त्यसको टोटली अब क्यान्सल गर्नुपर्छ किनभने कतिजनाले पर्मिसन लिइसकेको छ उहाँहरूको पनि अब बाई नोटिफिकेसन बाई अर्डर उनीहरूको पनि क्यान्सल गर्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु है त्यस्तै प्रकारले हामीले स्कुललाई पनि सबै राज्यहरूले आफ्नो आफ्नो स्कुलहरू क्लोज गरिसक्यो अनि कलेजहरू पनि क्लोज गरिसक्यो र हाम्रो अतिरिक्त मुख्य सचिव शिक्षा विभागले आफ्नो कुरा राख्न सक्नुभएको छ कि हामीले यसलाई पनि पन्ध्र दिनसम्म पन्ध्र तारिक अप्रेलसम्म बन्द गर्यो भने राम्रो हुन्छ होला र बन्द गर्ने हामी निर्णय लिन्छौँ आजदेखि हामी निर्णय लिन्छौँ र हामीले युनिभर्सिटीलाई पनि शिक्षा विभागबाट सरकारको तर्फबाट डाइरेक्सन गरेर उहाँहरूले पनि त्यो बन्द गर्ने र जति पनि छ उहाँहरूको युनिभर्सिटीमा बस्ने जति पनि नानीहरू छ सकेभर उहाँहरू बाहिर नबढ है उहाँहरू सिक्किममै छ भने यहीँ बस्ने किनभने उहाँहरू है तपाईँको उहाँहरूलाई छोएको छैन तर फेरि उहाँहरू होइन अब बन्द भयो घर जाने अनि घर गएर कहीँ कहीँ गएर फेरि फर्केर आउँदाखेरि फेरि केही हुनसक्छ त्यसले गर्दा उहाँहरूलाई चाहिँ जान नदिने मतलब एउटा डाइरेक्सन गयो भने राम्रो हुन्छ नत्र भने फेरि कलेज युनिभर्सिटी छुट्टी भयो उहाँलाई घर जाने अनुमति दियो भने फेरि उहाँहरू घर पुगेर फर्किँदाखेरि केही हुनसक्छ त्यो सम्भावना छ त्यसले गर्दा उहाँहरूलाई पनि सेफको लागि उहाँहरूलाई पनि यहीँ बस्ने एउटा डाइरेक्सन भयो भने राम्रो हुन्छ होला यो पनि हामीले फैसला आज लिनुपर्छ र विशेष गरेर हामीले हाम्रो जतिवटा चेकपोस्ट छ जम्मा पाँचवटा चेकपोस्ट छ पाँचवटा चेकपोस्टमा उत्रे र रामबाम चेकपोस्ट जो सानो चेकपोस्ट हो दार्जिलिङ दार्जिलिङबाट आउँछ रामबाममा उत्रेबाट त नेपालबाट आउने हो यो दुईवटा चेकपोस्टलाई बन्द गरेर अनि मल्ली रम्फू अनि रेसी चेकपोस्टलाई चाहिँ पुरा मोनिटरिङ गरेर यो जग्गाहरूमा चाहिँ हामीले जति पनि हामीले राख्नुपर्ने स्वास्थ्य विभागबाट हाम्रो एनजिओसको तर्फबाट आज धेरैवटा हाम्रो एसोसिएसनहरूले उहाँहरूले आफ्नो भोलिन्टियर्स दिने जुन उहाँले वचन दिनुभयो उहाँले जुन घोषणा गर्नुभयो त्यसको लागि सरकारको तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँलाई हामी त्यो एउटा टिम बनाएर एउटा टास्क फोर्स नै बनाएर हामी तपाईँलाई कति मेन पावर चाहिन्छ फेरि एकै दिनमा 200 गरौँ फेरि त्यहाँ भेटघाट हुनसक्छ एउटा रुटिन बनाएर अनि यो चाहिँ तपाईँको पुलिस डिपार्टमेन्ट अनि हेल्थ डिपार्टमेन्टको संयुक्त है उहाँहरूको उसमा बनाएर तपाईँहरूलाई ल्याउने र तिनवटामा हामीले दुईवटा बन्द गऱ्यो भने हाम्रो मेन पावर सेभ हुनसक्छ र दुईवटालाई हामीले पूर्ण रूपले बन्द गर्ने रामबाम चेकपोस्ट र उत्तरे चेकपोस्ट अनि मल्ली रम्फू र रेसी चेकपोस्टलाई खुल्ला राख्दा तापनि यसमा चाहिँ पूर्ण रूपले हामीले टेस्ट गर्ने है त्यहाँनिर है टेस्ट गर्ने अनि त्यहाँनिर तपाईँको आइसोलेसन सेन्टर बनाउने क्वारेन्टाइन बनाउने जग्गा हामीले खोज्नुपर्छ र मैले लागेको रम्फूमा बेस्ट क्वारेन्टाइन गर्नको लागि कसैलाई डाउट भयो भने मलाई लाग्छ टुरिज्म डिपार्टमेन्टको है सिक्किम टुरिज्म डेभलपमेन्ट कर्पोरेसनको जो त्यो छैन होला अहिले टुरिज्म डिपार्टमेन्टको अन्डरमा होला जुन गेस्ट हाउस छ अहिले जब टुरिस्टहरू बन्द भएपछि त्यहाँ चल्दैन गेस्ट हाउस त्यसले गर्दा यसैलाई हामीले सबैभन्दा बेस्ट गाडी पार्किङ गर्ने छ त्यहाँ बस्ने पनि छ ब्याडहरू छ सबै यसलाई हामीले 15 दिनको लागि हामीले यसलाई टुरिज्म गेस्ट हाउस रम्फूलाई चेन्ज गर्यो भनेदेखि यसलाई परिणत गर्यो क्वारेन्टाइनमा हामीले मतलब गरेर बनायो भने राम्रो हुन्छ होला अनि जति पनि आउँछ डाउटलाई त्यहाँ ल्याएर गर्ने यो गर्ने यो एउटा सरकारको तर्फबाट निर्देशन हो त्यसपछि मल्लीमा पनि हामीले त्यो खालको एउटा जग्गा खोज्नु पर्यो बेस्ट जग्गा कहाँ छ मल्लीमा साउथ एसपी यहाँ हुनुहुन्छ अनि डिसी साहब पनि हुन्छ उहाँहरूले खोजेर बेस्टभन्दा बेस्ट जग्गा क्वारेन्टाइन गर्ने राख्नु पर्यो अनि अर्को रेसीमा पनि रेसी चेकपोस्ट जो चाहिँ कालिम्पोङबाट आउँछ त्यसमा पनि अनि हामीले जति सक्दो छ अहिले फिलहालमा चाहिँ सक्यो भनेदेखि हामीले कालिम्पोङ दार्जिलिङबाट आउने जो पनि छ हामी उनीहरूलाई पनि रेस्ट्रिक्सन गर्यो भने राम्रो होला तपाईँहरूको
सकता वहाँ ना बने रहा अरे हमें लेने आपन तार लेने तब पर नाई दी ने आई ने भन्यो बने रहा हमरे लाख साला और मलाई मलाई खास के ना मौज अति बेला पश्चिम सिक्किम जाने गए फिर मो मल्ली चेक पसंद सो दे वहाँ हम सो दे अस्ते एक पड़े जाने वहाँ को मार्क्स कंपनी थी मेरे दिल्ली बड़ा पनी मगाई दी मुख्यमंत्री कोस पड़ा रिलीफ फंड पड़ा मिले जम्मा मार्क्स और पनी मगाई दी और मार्क्स एकदम कमी छ आज झन कमी हुन्छ त्यसले गर्दाखेरि हामीले यो सबै कुरालाई ध्यानमा राखेर हामीले अलिकति मेन पावर बढाएर अनि टेस्टिङ इक्विपमेन्टहरू जति पनि छ जति पनि टेस्ट गर्नका लागि इक्विपमेन्टहरू हामीले वेल हामीले गर्नुपर्छ र हामीले हाम्रोमा त लागेकै छैन हामी त एकदमै अछुन्न छौँ है कोरोना भाइरस हाम्रोमा लाग्नै सक्दैन हामी त अब एकदम है तपाईँको प्रिभेन्टिभ मेजर्सहरू हामीले अप्नाएर भनेर बस्नु मिल्दैन तर हामी तयारी चाहिँ हुनु पर्यो जब हामीलाई लाग्छ त्यति बेला हामी हाहाकार हुनेछौँ र हामी पूर्ण रूपले म स्वास्थ्य विभाग अनि यसमा प्रहरी विभागलाई हाम्रो डिजिपी साहब हुनुहुन्छ सशक्त बनाएर एकदमै कन्ट्रोल गर्ने म तपाईँलाई अनुरोध गर्न चाहन्छु र अघि आयो यो गर्नको लागि तपाईँलाई हो पक्का फन्डको जरुरत पर्छ है अब फाइनेन्सियल इम्प्लिकेसन आउँछै आउँछ त्यसको लागि तपाईँ नसुर्ताउनु सरकार त्यसको लागि तपाईँलाई सहायता गर्नको तयार छ अहिले मात्रै यसै कोरोना भाइरससँग लड्नको लागि मुख्यमन्त्री कोषबाट है कोषमा है मार्टिन लट्टीको तर्फबाट जुन है 55 लाख रुपियाँ धनराशि आएको छ त्यो पनि हामी यसरी खर्च गरौँला तपाईँहरूले पूर्ण रूपले तयारी नहोस् अनि तपाईँहरूले कहाँ कहाँ चाहिँ क्वारेन्टाइन बनाउनु पर्ने कहाँ कहाँ सेन्टर बनाउनु पर्ने आइसोलेसन सेन्टर कहाँ बनाउनु पर्ने क्वारेन्टाइन कहाँ बनाउनु पर्ने तपाईँहरूले पूर्ण रूपले गर्ने अनि पश्चिम र दक्षिणको लागि चाहिँ एउटा राम्रो हाम्रो डिसी वेस्टले सजेसन दिएको छ एसआइसिबी जुन सेन्टर छ अहिले खालेको चाहिँ सबै छ रेडिमेड चाहिँ हामीले बनाउनु पर्दैन अलिकति बजारदेखि टाढो पनि हो त्यहाँ पनि हामीले हेल्थ डिपार्टमेन्टको मेन पावर सँगसँगै हाम्रो भोलिन्टियर्स एनजिओसलाई हामीले रुटिन गरेर लाउने म तपाईँलाई अनुरोध गर्न चाहन्छु अनि यसको लागि हामीले अब यो राज्य स्तरमा कन्ट्रोल गर्नु मिल्दैन है जस्तै चिफ सेक्रेटरीकोबाटै सबै कन्ट्रोल हुँदैन र त्यसले गर्दाखेरि हामीले एउटा चाहिँ स्टेट लेभल कमिटी बनाउला यो टास्क फोर्स कमिटी बनाउला जसले टोटल स्टेटलाई कन्ट्रोल गर्ने त्यसपछि डिसी अनि एसपीको अगुवाईमा डिस्ट्रिक्टमा चाहिँ एउटा डिस्ट्रिक्ट लेभलको टास्क फोर्स कमिटी बनाउने ताकि उहाँको मोनिटरिङमा है एकदमै भिजिलेन्स भएर गर्नको लागि म आज यो कमिटीको पनि म डिक्लेयर गर्न चाहन्छु डिसी अनि एसपी डिस्ट्रिक्टमा अनि राज्यमा चाहिँ तपाईँको हेल्थ सेक्टर हेल्थ टुरिज्म अनि तपाईँको डिजिपी साहबको अन्डरमा म एउटा कमिटी बनाएर अनि टोटल मोनिटरिङ चाहिँ हाम्रो चिफ साइन्टिस्ट साहबले मुख्य सचिव महोदयले उहाँले गर्नुहुन्छ के हुँदैछ कसो हुँदैछ गऱ्यो भने राम्रो हुन्छ होला अनि हामीले यसमा चाहिँ विशेष गरेर अब एउटा कुरा आयो अब स्कुल सटडाउन गर्ने युनिभर्सिटी सटडाउन गर्ने तर हामीले फार्मास्युटिकल कम्पनी छ हाम्रोमा जहाँनिर स्कुलभन्दा पनि बेसी तपाईँको त्यहाँनिर कर्मचारीहरू छ र उनीहरूसँग पनि बात गरेर इन्डस्ट्री डिपार्टमेन्टले बात गरेर उनीहरूलाई पनि रिक्वेस्ट गरेर हामीले उनीहरूसँग सल्लाह गरेर हामीले जति सक्दो उहाँलाई पनि सटडाउन गर्नु सक्यो भने उहाँले पनि हामीलाई कोअपरेट गर्छ किनभने यो एउटा आपतकालीन समय हो र त्यसले गर्दाखेरि तपाईँहरू सबैजना यहाँ अनुरोध गर्न चाहन्छु र हामी सबैजना सिधै छौँ र हुनु त मलाई पनि धेरै अस्ति प्रेसर आएको किनभने धेरैजनाको दुई तिनवटा है बिहा मतलब म्यारेज फङ्सन थियो जो चाहिँ बाहिरको है तपाईँको फरेनको है त उहाँहरू थियो तर मैले नै भने हुँदैन किनभने अलिकति पनि हामी कन्सिडर नगरौँ र जस्तै चिफ मिनिस्टर आर्चरी टुर्नामेन्ट वर्ल्ड कप टुर्नामेन्ट हुन्थ्यो त्यसमा भुटानको थियो त्यति हामीले त्यो पनि बन्द गर्यो सबै बन्द गर्यो र यसमा चाहिँ हामीले एकदमै केयरलेस नगरिकन एकदमै सबैजना है सिरियस भएर यो हाम्रो हो मेरो लागि हो यो चाहिँ सरकारको लागि होइन है वर्तमान सरकारको लागि चिफ सेक्रेटरीको लागि हेल्थ सेक्टरको लागि डिजिपीको लागि होइन यो चाहिँ सबै हाम्रो लागि भनेर सोचेर हामीले विशेष रूपले हामीले एवेरनेस क्याम्पहरू पनि गर्नुपर्छ र अर्को हामीलाई सिरियस यो त मैले लाग्दा लाग्दै मैले भनेको थिएँ मैले मुख्य सचिव महोदयलाई पनि मैले भने अनि हेल्थ सेक्रेटरीलाई पनि मैले भनेको थिएँ दबाई म्याक्सिमम मेडिसिन बनाउने मेटेरियल्स जति पनि छ त्यो चाइनाबाट 80% आउँछ है मेटेरियल्स चाहिँ जति पनि इन्ग्रिडियन्ट्सहरू जति पनि छ त्यो चाहिँ 80% चाइनाबाट आउँछ चाइनामा यो खालको सिचुएसन छ भनेदेखि भोलिको दिनमा हामीले दबाई इमर्जेन्सी मेडिसिनहरू नपाउन सक्छ त्यसले गर्दा अहिले नै हेल्थ डिपार्टमेन्टको अतिरिक्त प्रधान सचिव हुनुहुन्छ अनि हाम्रो सचिव पनि हुनुहुन्छ जति पनि इमर्जेन्सी दबाईहरू छ तपाईँहरूले अहिले नै तपाईँहरूले बुक गरेर किनिराख्ने स्टकमा राख्ने ताकि हामीलाई
आई पच्ची बाट खाँचो लाग्छ हुनु सक्छ भोलि इन्ग्रेडिएन्ट्स नआएपछि प्रोडक्शन बन्द हुन सक्छ अनि बन्द भएपछि मार्केटमा आउन न हामीले नपाउँला यो पनि तपाईँलाई एकदम निर्देशन दिन चाहन्छु त्यसको लागि यसपालि तपाईँहरूलाई सूचना दिन हुन त अब हामीले बजेट सेसन त अब हाम्रो 23 हो 23, 24, 25, 26 तर यसपालि हामीले स्वास्थ्य विभागलाई पूर्ण रूपले ध्यान दिएर जति सक्दो हामीले उहाँहरूलाई मेडिसिनको लागि कमी नहोस् दबाई पानीको कमी नहोस् कुनै प्रकारको गरिबी बिमारीहरूलाई एकदमै कमी नहोस् भनेर हामीले ख्याल गरेको छौँ जो चाहिँ हामी 23 तारिकको दिन हामी राख्दैछौँ बजेट है त्योहरू गर्ने र एकदम इमर्जेन्सी दबाईहरू जतिको छ त्यो तपाईँहरूले प्रोक्युरमेन्ट गर्ने जो तपाईँहरूको सप्लायर होला या डाइरेक्ट तपाईँहरूले कम्पनीसँग फार्मेसिकल कम्पनीसँग जो चाहिँ इमर्जेन्सी दबाईहरू छ जो चाहिँ चाहिने दबाईहरू छ तपाईँहरूले किन्नुहोस् स्टक राख्नुहोस् अनि आज हाम्रो समक्षमा अर्बन डेभलपमेन्ट अनि फुड डिपार्टमेन्टको पनि हुनुहुन्छ सचिव र विशेष गरेर एसेन्सियल कमोडिटिज या फुड कमोडिटिज खाने पिनेको चाहिँ एकदमै जति पनि चामलहरू छ त्यसको लागि एकदमै स्टक गर्ने म तपाईँलाई अनुरोध गर्छु किनभने भोलि सिलगढी सटडाउन भयो बजारहरू सटडाउनमा हामी कहाँबाट ल्याउने यो सिचुएसन आउन सक्छ किनभने सिलगढीमा काहीँ न काहीँ हल्ला चल्दैछ अस्ति एउटा कालिम्पोङमा हल्ला चल्यो मलाई त्यहाँबाट तपाईँको वाट्सएपमा एउटा फोटो पनि आयो तपाईँको त्यो है क्वारेन्टाइनको अनि काहीँ के अरे तपाईँको हस्पिटलको नक्सा मलाई एकजना साथीले पठायो डाउट छ यहाँनिर भनेर तर त्यो के भयो बादमा मैले चाल पाएँ उहाँसँग मेरो सम्पर्क दिएको छ यसरी हल्ला सिलगढी पनि आउँदैछ एकजना जयपुरमा गएको एकजना सिलगढीको एउटा व्यापारी है जयपुरमा जुन टुरिस्ट हस्पिटलमा बस्यो है अनि ऊ पनि त्यही हस्पिटल के सरी होटेलमा बस्यो ऊ पनि त्यही होटेलमा त्यो फर्केर आएपछि उसलाई तपाईँको त्यहाँ क्वारेन्टाइनमा राख्यो हस्पिटलमा है सिलगढी त्यस्तो छ त्यसले गर्दा सिलगढी भोलि सटडाउन भयो भनेदेखि सिक्किमलाई सबैभन्दा बेसी समस्या हुन्छ र त्यो समस्यालाई हामीले अहिलेदेखि नै तयारी बस्नुको लागि त्यो समस्याको लागि हामी सबैजना तयारी बसौँ भन्ने म तपाईँलाई लाग्छ र विशेष गरेर हामीले जति पनि छ बाहिरको लेबरहरू छ जति पनि छ हाम्रोमा कन्ट्र्याक्टरको जम्मै बाहिरको लेबर छ र अहिले आयो केही छैन तर अबदेखि उता चाहिँ लेबरलाई पनि बन्द गर्नुपर्छ उहाँले हर जग्गामा पुग्छ हर ठाउँमा पुग्छ लेबरलाई टोटली अहिले जति आयो केही छैन आएकोलाई हामी पठाउनु छैन तर कतिवटा राज्यहरूले चाहिँ स्टुडेन्टहरू जम्मै छुट्टी दिइसक्यो सबैले आफ्नो आफ्नो घरमा पठाइसक्यो अस्ति एकजना नानी इटलीबाट है इटलीबाट आएको थियो खामदोङ निर्वाचन क्षेत्रको एकजना नानी सेलेक्सन भएर तपाईँको इन्टरनेसनल लेभलमा सेलेक्सन भएर इटलीमा पढ्दै थियो तर इटलीले इमिडिएटली जस्तो यो कोरोना भाइरसको सुरु भएपछि उनीहरूले बाहिर पठाए नजिकको कन्ट्रीमा पठाए तर बादमा 2 महिना छुट्टी गरेपछि ऊ यता फर्केर आयो फर्केर आउँदाखेरि उसको लागि खालि टिकट मात्रै दियो एयरफेयर मात्रै दियो टिकट मात्रै काटिदियो दिल्लीसम्म आउने र दिल्लीसम्म आएर उसलाई पुरा चेकअप भयो सबै गरेपछि दिल्ली है एयरपोर्टमा उसलाई अरू कतिजना रोक्यो तर उसलाई रोकेन उसलाई पुरा टेस्ट गरेर त्यहाँ छोडेपछि सिक्किम हाउस जान्छु भन्दै थियो मैले नै पर्सनली तिमी सिक्किम हाउसमा नजाऊ तिमी डाइरेक्टली दिल्ली एयरपोर्टबाट तिमी बागडोग्रा एयरपोर्टमा आउनु बागडोग्रा एयरपोर्टमा म स्वयंले गाडी बुक गरिदिएँ अनि मैले उसलाई भने कि तिमी पूर्ण रूपले मास्क लगाएर आउनु है ह्यान्ड सेनिटाइजर लगाएर आउनु पूर्ण सक्षम हुनु तिमीलाई नराम्रो गरेको होइन तिम्रो सेफको लागि हो अनि गाडी रेडी हुन्छ त्यो गाडीमा चढेर सिधा घर जानु खानु अनि फेरि मैले रम्फू चेकपोस्टमा पनि फोन गरेँ पुलिसलाई पनि फोन गरेँ अनि सबै भएपछि उसलाई घरमा पुऱ्याएर ऊ होम क्वारेन्टाइनमा बसेको छ र होम क्वारेन्टाइनबाट अहिले उसको जम्मै टेस्ट भएपछि आएर यो स्वास्थ्य छ केही छैन उसमा केही डाउट भएन त्यो खालके र प्रत्येकले हामीले त्यस्तो चाल भएन हामीले इमिडिएटली एक्सन लियो भने हामी बाँच्न सक्छौँ र यो सबै कुराहरू छ र विशेष गरेर म फुड डिपार्टमेन्ट अनि हाम्रो अर्बन डेभलपमेन्ट डिपार्टमेन्ट छ जो पनि छ होटेलहरूलाई पनि हामीले क्लोज अब बाहिरको टुरिस्ट आयो भने लोकल्ली त आउने कुरा आएन त्यही भएर अहिलेको लागि चाहिँ तपाईँहरूले पनि कृपया होटेलहरू सबै दोकानहरू है तपाईँको जति जति दोकान होइन होटेल्स विशेष गरेर जो जानेर भिडभाड छ त्यसपछि तपाईँको क्यासिनो भयो जति पनि तौमोला भयो सबै बन्द गर्ने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र विशेष गरेर हामी यो सिचुएसनमा यो स्थितिमा आइपुगेका छौँ यति बेला हामी को अपोजिसन को पोजिसन को सरकारी कर्मचारी को है तपाईँको सिटिजनको केस नभनेर हामी सबै मिलेर सिक्किमलाई र
एउटा हामी सबै मिलेर सिक्किममा चाहिँ यस्तो खालको एउटा उदाहरण पेश गरौँ कि ताकि कोरोना भाइरसको एउटै पनि है तपाईँको कोरोना भाइरसले एकै व्यक्तिलाई पनि सिक्किममा चाहिँ तपाईँको छुन सकेन है सिक्किम चाहिँ त्यति तयारी भएर उनीहरू लड्यो भन्ने एउटा उदाहरण हुनसक्छ देशमा अनि नत्र हो भने हेर्नुहोस् हाम्रो सोसाइटीतिर चाहिँ हामी चाहिँ बेसी तपाईँको सोसियल फङ्सनमा हामी बेसी व्यस्त छौँ अनि अब बिहामा जानै पर्ने है तपाईँको अहिले बेलुका पनि बिहा छ हामी जानै पर्छ फेरि तपाईँको है मराउ काई पनि भयो भने हाम्रो छ त्यसमा पनि हामी अलिकति रोक लगायो र आफै आफ है आफै आफ हामी आफै आफ कन्ट्रोल गरौँ त त्यसै कन्ट्रोल भइहाल्छ नि मैले म आफैलाई कन्ट्रोल गरेँ तपाईँले तपाईँ आफैलाई कन्ट्रोल गर्यो सबैले कन्ट्रोल गर्यो भनेदेखि गर्ने र अफिसमा पनि भिडभाड नगर्ने अफिसमा पनि जुन प्रकार म पनि भन्दैछु अब यो एटलिस्ट यो मार्चभरि चाहिँ म भेट्दिनँ भनेर म जनतालाई पनि हो तपाईँ घरमै गएर बस्नुहोस् यो छ भने तपाईँले पनि यो हल्ला है तपाईँले मेसेज दियो भने जनताको आउजाउ हुँदैन यो सबै कुरा गरेर हामी सक्षम हौँ र विशेष गरेर म हाम्रो मुख्य सचिव महोदयले आज जति पनि डिस्कस भयो है यो डिस्कस भएको कुरालाई म तपाईँले सरकारी आदेश नै निकालेर यो सबै काम गर्नुपर्नेछ मुख्य सचिव महोदयले र स्वास्थ्य विभाग अनि हाम्रो प्रहरी विभागले सक्षम उहाँहरूको जहाँ जहाँ म्यान पावर छ मलाई लाग्छ जहाँ पनि छ प्रहरी विभाग पुलिस डिपार्टमेन्टको तर्फबाट चेक पोस्टमा अलिकति म्यान पावर बढाउनुपर्छ स्पेसियली यही हो उहाँहरूलाई यही ट्याक्स दिनुहोस् नत्र भने फेरि यता तपाईँ गाडी पनि पक्रिनु पर्यो यता गाडी पनि हेर्नु पर्यो यता कुनै पनि केस पनि गर्नु पर्यो रेजिस्टर पनि गर्नु पर्यो होइन तर यो ट्याक्सको लागि चाहिँ स्पेसियली तपाईँहरूले अलिकति सक्षम अनि बढेकोलाई अलिक छानेर तपाईँले पठाइदिनुहोस् ताकि तपाईँले त्यो एरेन्ज गरेर राम्रो छ प्रत्येक ठाउँमा र उहाँले भनेको मान्छ पनि फेरि कोही एउटा सिभिलियनले भनेको भन्दाखेरि है प्रहरीहरूले भनेको अलिकति सुन्छ मान्छे डिसिप्लिनमा आउँछ तपाईँले प्रत्येक चेकपोस्ट स्पेसियली रम्फूमा मल्लीमा अनि रेसी चेकपोस्टमा तपाईँले मेन पावर बढाउने अनि त्यसमा हेल्थ डिपार्टमेन्टले कसरी गर्नुपर्ने अनि हेल्थ डिपार्टमेन्ट पुलिस डिपार्टमेन्टको कोर्डिनेसन सँगसँगै एनजिओसहरूले पनि आज उहाँले जति पठाउँदैछ अनि विभिन्न पार्टीहरूले पनि पठाउँछ होला उहाँहरूको जुन प्रकारको उहाँहरूको है भोलिन्टियर्सहरू त्यसलाई पनि तपाईँको टाइमिङ मिलाएर गरिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु र अब झट्टैभन्दा झट्टै तपाईँले रम्फूको टुरिस्ट गेस्ट हाउसलाई फिलहाल 15 दिनको लागि यसलाई हामीले खाली गराएर त्यहाँको स्टाफलाई पनि राखेर तपाईँले आफ्नो हस्पिटल सक्यो भनेदेखि तपाईँले हेटबिचबाट है डक्टरलाई 2-3 जना डक्टरलाई किनभने डक्टर एकजना मात्रै पठायो भने उहाँले कति गर्ने र 3 जना जसो डक्टर तपाईँले पठाउने पठाएर त्यहीँ राख्ने उहाँको स्टेसन त्यहीँ होस् 3 जना है मतलब पालो पिलो काम गरोस् त्यो भयो अनि साउथ एन्ड वेस्टको लागि एसआइसिबी जहाँ चाहिँ खाली छ त्यहाँ पनि तपाईँले 3 जना डक्टर डिप्युट गरेर अनि सिस्टरहरू डिप्युट गरेर अनि एनजिओस अनि पुलिस पर्सनहरू गयो भने त्यो पनि हामी सक्षम हुन्छौँ यो सबै गरेर अन्त जति सक्दो हामीले विशेष गरेर म आदरणीय हाम्रो चालक दाजुभाइहरू हुनुहुन्छ यहाँनिर अनि विशेष होटेलर्सहरू हुनुहुन्छ तपाईँहरूलाई यति हो तपाईँहरूको पक्का हो यो समयमा तपाईँहरूको पक्का ठुलो नोक्सानी हुन्छ है हुनसक्छ हाम्रो कतिजना बेरोजगारहरूले तपाईँ रोजगारको लागि लोन लिएको छ तपाईँलाई धेरै ठुलो नोक्सान छ तर केही छैन यो समस्यासँग पहिला हामी जुझौँ यो समस्यादेखि हामी अगाडि बढौँ त्यसपछि सरकारले के तपाईँहरूप्रति के सोच्नुपर्ने के उपाय गर्नुपर्ने त्यो हामी गर्छौँ नसुर्ताउनुहोस् है किनभने अहिले हाम्रो अगाडि चाहिँ यो समस्या छ र तपाईँहरूको त्यो है कतिजनाको है होटेलमा लोन लिएको होला कसै के होला के छ सरकारले कस्तो सहायता गर्नुपर्ने तपाईँहरूलाई कसरी कम्पन्सेट गर्नुपर्ने त्यो पनि हामी गर्छौँ तर यति बेला तपाईँहरूको पूर्ण सहायता चाहिन्छ र सक्यो भए तपाईँले भन्नुहोस् गाडीहरू बाहिर नजाओस् सिलगढी नजाओस् अनि हाम्रो जति पनि छ सिलगढी जानै पर्नेहरू मात्रै जाने काम गरौँ र हामीले दिल्लीको सिक्किम हाउसमा पनि अस्ति कुरा गरेर जति पनि बुकिङहरू छ सिक्किम हाउसमा हामीले क्यान्सल गरिदिएको छौँ किनभने नजाओस् भनेर जो जानै पर्ने उनीहरू मात्रै दिल्लीको सिक्किम हाउसमा जान्छ अनि जति सक्दो होटेलर्सहरूले तपाईँहरूले अब है आजदेखि भोलिदेखि एनाउन्स भएपछि अटोमेटिकली क्यान्सल हुन्छ र जति टुरिस्ट आएको छ उहाँहरूलाई पनि सम्झाएर है अब सरकारको यो निर्णय हो तपाईँहरू जाइदिनुहोस् भनेर तपाईँहरूले पुरा फर्काइदिनुहोस् अनि इभन तपाईँहरूले फर्काएकोमा तपाईँले पुलिसलाई पनि इन्फर्मेसन गरे पनि झन् राम्रो उहाँलाई थाहा हुन्छ नि आँकडा कि यतिजना फर्केछ यति फर्केछ भने चाहिँ अलिकति हामी गरौँ र तर हामी यसरी टुरिस्ट रोक्यौँ हामीले डोमेस्टिक टुरिस्ट रोक्यौँ अनि फरेन टुरिस्ट पनि रोक्यौँ बाहिरबाट आउने मान्छे तर पनि हामी सतर्क चाहिँ हामी रहनु पर्यो यही सबै कुराहरू छ र सरकारको फन्ड है तपाईँको तपाईँहरू यो विषयमा
केरे तपाईं कमी हुने वाला छैन तर तपाईंले जम्मै रिक्वायरमेन्ट तपाईंले गरेर जम्मै जम्मैका परे एकदम टिप्ट बनाएर कमिटी हाम्रो विशेष गरेर बनाउने राज्य स्तरमा एउटा होस् कमिटी टास्क फोर्स अनि डिस्ट्रिक्ट स्तरमा होस् हाम्रो डीसी अनि एसपी अनि हेल्थ डिपार्टमेन्टको लगाएर एनजिओसलाई लगाएर कमिटी बनाउने म तपाईँलाई यही कुराहरू राख्न चाहन्छु र तपाईँहरू आइदिनु भयो है तपाईँहरू प्रत्येक डिस्ट्रिक्टको एसपी तपाईँको डिसीहरू आउनुभयो अनि विभिन्न विभागीय प्रमुखहरू आउनुभयो अनि हाम्रो एनजिओसबाट आउनुभयो पार्टीबाट पनि आउनुभयो अनि विभिन्न होटेलर्स एसोसिएसनबाट टास्कबाट अनि हाम्रो चालक सङ्गठनहरूबाट आउनुभयो चालक दाजुहरू तपाईँहरू सबै सबैजनालाई यसरी नै सिक्किमलाई पर्दाखेरि राज्यलाई पर्दाखेरि हामी एकजना भएर काम गरौँ यहाँ कसैले कसैलाई फाइदा उठाउनु छैन कोही पनि हामी पपुलर हुनु छैन सरकारले पनि हामी यो गर्यो भनेर हामी ठुलो हुनु पनि छैन यो सरकारको दायित्व हो हाम्रो जिम्मेवारी हो अनि हामी सबै मिलेर जिम्मेवारी निभाऊ भन्ने कुरा राख्दै आज तपाईँहरूको समक्षमा दुई चार कुरा यति राख्दै म तपाईँहरूको समक्षबाट बिदा पनि लिन चाहन्छु धन्यवाद।